नगरपालिकाको कार्यालय जनकपुरधाममा पनि करार कर्मचारी पद पूर्ति सम्बन्धी सूचना निकालेको छ 2029 8 महिना 29 गते। राम्रोसित हेर्नु र यो सूचना भएपछि 15 दिनभित्र नै आवेदन पेश गर्नु पुनः आह्वान गरेको छ। सिभिल इन्जिनियर 66 एउटा, सब इन्जिनियर एउटा अनि सहायक कम्प्युटर अपरेटरको 35 जनाको लागि निकालेको छ। हेर्न सक्नुहुन्छ सबै। र हेभी सवारी चालक, हल्का सवारी चालक, बुमर अपरेटर्स, ड्राइभर्स, क्यारियर्समेन, सिपाही, नगर प्रहरी, चौकीदार, मालिक, कार्ड, इलेक्ट्रिसियन, यो सबै विस्तृत जानकारी तथा सेवाका लागि जनकपुरधाम उपनगरपालिका सूचना पार्टी तथा वेबसाइट janakpurdham.gov मा हेर्नु होला अनि तर दरखास्त फर्म वेबसाइटबाट डाउनलोड गर्नुहुन जानकारी गराइरहेको छु। सूचना हैन पुरी राम्ररी पढ्ने अनि पढेपछि के गर्ने यो भ्याकेन्सी भर्नु है। के चाहिन्छ कम्प्युटर मान्यता प्राप्त शिक्षा सीसी हस्पिटल 6 महिनाको तालिम प्राप्त गरेको तथा नेपाली र अङ्ग्रेजी दक्षपूर्वक टाइप गर्न सक्ने इत्यादि सबै रुल छ। यो सबै पढ्नु, राम्रोसित पढ्नु र यो नछुटाउनु है साथीहरू। त्यसको पश्चात अब हेर्नु अर्कै त्यही नगरपालिकाको छ छोटो अधिकृत लेभलमा पनि निकालेको छ। अधिकृत लेभलमा पनि छ। यतातिर हेर्नु छ पशु चिकित्सक छ, रोजगार संयोजक छ, कार्यक्रम संयोजक छ इत्यादि। यो पनि हेर्न सक्नुहुन्छ। यो पनि 15 दिनभित्र नै पुरै एप्लाई गर्नुपर्छ। यतिबाट हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। पनि हेर्नु अनि हेरेपछि अनि यो फर्म यो वेबसाइटबाट डाउनलोड गर्नु। यहाँ मैले त्यो लिङ्क हैन, मैले त्यो लिङ्क म तलतिर दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नु है साथीहरू।